नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियो युरोपको लागि अहिलेको अवस्थामा चाहिँ जब फेयर चलिरहेको छ र यो प्रोग्राममा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने यसमा चाहिँ तपाईँको एज लिमिट पनि छैन, त्यस्तै कि पछाडि तपाईँको पढाइ एकदमै कम छ, तपाईँको 8 क्लास मात्र पास हुनुहुन्छ भने पनि तपाईँले यो जब फेयरमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै कि पछाडि यसमा तपाईँको एज लिमिट कुनै पनि एज लिमिट छैन, तपाईँको 18 वर्षभन्दा माथि हुनुहुन्छ भने यो प्रोग्रामको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र साथै तपाईँको यो चाहिँ अब डाइरेक्ट कम्पनीले तपाईँलाई सिलेक्ट गर्ने भइसकेपछि यसमा कुनै पनि पैसा तपाईँको लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा तपाईँको लक्जमबर्ग त्यसदेखि पछाडि पोल्यान्डमा चाहिँ यो भर्चुअल इभेन्ट भइरहेको छ। यो इभेन्टमा तपाईँले कसरी जोइन हुन सक्नुहुन्छ, त्यसदेखि पछाडि तपाईँले डाइरेक्ट त्यहाँको कम्पनीसँग कसरी जोइन भएर चाहिँ आफ्नो इन्टरभ्यूहरू दिन सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले एप्लिकेसनहरू चाहिँ कसरी गर्न सक्नुहुन्छ, फर्म फिलअपहरू कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा पनि डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अब युरोप जानको लागि अहिलेसम्मकै सजिलो तरिका रहेको छ। यसमा चाहिँ तपाईँले आफ्नो थोरै समय निकालेर अनलाइन एप्लिकेसन गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा लक्जमबर्ग त्यस्तै पछाडि पोल्यान्डको लागि चाहिँ यो फर्म खुलिरहेको छ। तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब यो जब फेयर भनिसकेपछि तपाईँलाई यसको बारेमा जानकारी छैन भने म तपाईँलाई थोरै जानकारी दिन्छु। र यो जब फेयर भनिसकेपछि चाहिँ तपाईँको अब लक्जमबर्ग अथवा पोल्यान्डको विभिन्न कम्पनीहरूमा चाहिँ कामदारको जरुरी भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब कस्तो खालको कामदार उनीहरूलाई चाहिएको छ त्यही अनुसारको कामदार ल्याउनको लागि चाहिँ उनीहरूले यो खालको जब फेयरहरू चाहिँ गर्ने गर्दछन्। यसमा चाहिँ तपाईँले अब अनलाइनबाट रजिस्टर गर्नुहुन्छ, त्यसदेखि पछाडि तपाईँको डकुमेन्टहरू तपाईँको आफ्नो प्रोफाइलहरू हेरेर त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने चाहिँ अगाडिको प्रोसेस गरेर तपाईँको कम्पनीले नै सबै थोक बिहोरेर चाहिँ लाने गर्दछ। र यो खालको जब फेयरहरू चाहिँ योभन्दा अगाडि क्यानाडातिर धेरै भइरहेको थियो र अब अहिलेको अवस्थामा युरोपतिर पनि लागु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सम्पूर्ण कुराहरू बुझेर चाहिँ यसमा अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको अब त्यहाँको कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। यो चाहिँ तपाईँको यदि कम्पनीले सिलेक्ट गर्छ भने सबै लाग्ने खर्चहरू चाहिँ तपाईँको कम्पनीले नै बिहोर्छ। त्यो भएको कारणले तपाईँले भिडियो अन्त्य समय र सम्पूर्ण कुराहरू बुझेर चाहिँ आफ्नो अनलाइन एप्लिकेसन गर्न सक्नुहुन्छ। अब यो अहिले भर्खर मात्र खुलेको भएको कारणले गर्दाखेरि धेरैजनालाई यसको बारेमा जानकारी छैन। त्यो भएको कारणले तपाईँले आफ्नो रजिस्टर गर्नुभयो, त्यहाँको कम्पनीले तपाईँलाई छनौट गर्छ, तपाईँको प्रोफाइलहरू हेरेर सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग लक्जमबाट जान सक्नुहुन्छ। र यो जब फेयर चाहिँ तपाईँको लक्जमबाट त्यस्तै पछाडि पोल्यान्डको लागि अहिलेको अवस्थामा खुलिरहेको छ, किनभने युरोपको विभिन्न कन्ट्रीहरूमा चाहिँ अब कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिहरू चाहिँ स्क्याममा नपरुन्, त्यसदेखि पछाडि कसैले बढी पैसा चाहिँ पेमेन्ट गर्नु नपरोस् भन्ने हिसाबले चाहिँ उनीहरूले आफ्नो खोजेको कामदारहरू ल्याउने हिसाबले यो खालको इभेन्टहरू चाहिँ विभिन्न कन्ट्रीहरूमा हुने गर्दछ। र सबैभन्दा पहिले अब यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ नि, तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्नुहोला। र यो साइटमा तपाईँ आइसकेपछि यो लक्जमबर्गको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र यो जब फेयरको बारेमा पनि तपाईँले यहाँ डिटेल्समा चाहिँ रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्नुहोला। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ यहाँबाट तपाईँले रजिस्टर गर्ने लिङ्क चाहिँ पाउन सक्नुहुन्छ। यो साइटमा तपाईँ भिजिट गरेर चेक गर्नुहोला। त्यस्तै पछाडि यो जब फेयर भनेको के हो, त्यस्तै पछाडि यसको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ रहेको छ, तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। र यो प्रोग्राममा तपाईँको मैले तपाईँलाई सुरुमा पनि भनेको यसमा कुनै पनि एज लिमिट त्यस्तै पछाडि तपाईँको एक्सपिरियन्स अथवा क्वालिफिकेसनसँग कुनै मतलब राख्दैन, किनभने तपाईँको थोरै क्वालिफिकेसन छ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुहोला, यो साइटको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। र यो साइटमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ तपाईँको लक्जमबर्ग त्यस्तै पछाडि पोल्यान्डको लागि चाहिँ यो जब फेयर खुलेको छ भन्ने कुराहरू यहाँ गरेको छ। र यहाँ तपाईँले कुन डेटबाट चाहिँ सुरु भएको छ, कहिलेसम्म रहन्छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको बारेमा तपाईँ आफैले यो साइटमा भिजिट गरेर चाहिँ सम्पूर्ण कुराहरू चेक गर्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा इभेन्ट रहेको छ 27 अगस्त 2024 रहेको छ, यसको चाहिँ तपाईँको 10 AM देखि 4 PMसम्म रहेको छ भनेको छ। त्यस्तै पछाडि अहिलेको अवस्थामा यहाँ 13 कम्पनीहरू चाहिँ दर्ता भइसकेको छन्, 13 कम्पनीलाई चाहिँ विभिन्न कामदारहरू चाहिएको छ भनेको छ। त्यस्तै पछाडि अलिकति पनि तपाईँ साथै जानुभयो भने अर्को पनि इभेन्ट छ। र अब यो इभेन्टको लागि चाहिँ कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। प्रायःजसो सबै खालका तपाईँको नर्मल जबहरू चाहिँ यो जब फेयरमा उपलब्ध छन्, तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यसलाई तपाईँले इङ्ग्लिस अथवा नेपाली जुनै भाषामा पनि पढ्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला अब कुन कुन जबहरू छन्, तपाईँसँग कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू पनि यहाँ तपाईँले
चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ प्रायः तपाईँको कुक वेटर त्यस्तै पछाडि तपाईँको किचन हेल्पर यस्तै विभिन्न जबहरू रहेको छन् भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को इभेन्ट देख्न सक्नुहुन्छ, यो चाहिँ सेप्टेम्बर 2024 रहेको छ र यहाँ चाहिँ भनेको छ तपाईँ यदि युरोपको अथवा नन युरोपको हुनुहुन्छ भने पनि तपाईँले चाहिँ यो इभेन्टमा जोइन हुन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँ तपाईँले यो साइटमा आएर चेक पनि गर्नु होला, यो चाहिँ युरोपको साइट रहेको छ। र त्यस्तैको पछाडि अब यसमा तपाईँको अहिलेसम्म 7 कम्पनी चाहिँ यहाँ आइसकेको छन्, तपाईँले एप्लाई गर्ने अनलाइन हो भनेको छ र कुन कुन कामहरू चाहिँ यहाँ रहेको छन् भनेर तपाईँले रिड गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रायः जसो क्लिनरको छ, बेकरको छ, त्यस्तै पछाडि तपाईँको कुक वेटरको छ, त्यस्तै पछाडि तपाईँको बारिस्टा छ, यस्तै क्लिनरको छ, त्यस्तैको पछाडि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्, प्रायः तपाईँको हस्पिटालिटी सम्बन्धीका जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले अर्को देख्न सक्नुहुन्छ, यो पोल्यान्डको कन्स्ट्रक्सन सम्बन्धी रहेको छ। यसको लागि चाहिँ अब अहिलेसम्म 17 कम्पनीहरू उपलब्ध भइसकेको छन्। अब यो यसको लागि चाहिँ अब कुन कुन जबहरू यहाँ छन् त भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अब कन्स्ट्रक्सन सम्बन्धीको भएको कारणले गर्दाखेरि यसमा तपाईँको इलेक्ट्रिसियन छ, प्लम्बर, त्यस्तै पछाडि तपाईँको जेनेरल लेबर, इन्जिनियरिङ, आइटिङ, यस्ता विभिन्न जबहरू चाहिँ यो पोल्यान्डमा पनि छ भनेको छ। तपाईँले यसको बारेमा पनि चेक गर्न सक्नुहुन्छ र यो पोल्यान्डको बारेमा तपाईँले हेर्न चाहनुहुन्छ भने मैले अगाडि भिडियो बनाएको छ, त्यो तपाईँले चेक गर्नुहोला। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई लक्जमबर्गको बारेमा देखाउने छु र यहाँ आइसकेपछि अब तपाईँलाई यहाँबाट एप्लाई नाउ भनेको छ, त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ र यसलाई तपाईँले अब इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भने पनि तपाईँले यो इङ्ग्लिसमा चेक गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँ यदि नन युरोपबाट हुनुहुन्छ भने पनि तपाईँले चाहिँ प्रोसेस गर्न मिल्छ भनेको छ। अहिलेसम्म 7 कम्पनीहरू चाहिँ यहाँ लिस्टेड भएको छन्। त्यस्तै पछाडि जबहरू भनेको चाहिँ यिनै छ, तपाईँले चेक गर्नुहोला, क्लिनर, वेटर, त्यस्तै पछाडि तपाईँको बारिस्टा, होटल म्यानेजर, जेनेरल वर्कर, यस्तै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँलाई एप्लाई नाउ भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नु पऱ्यो। त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँले सुरुमा आफ्नो नाम थर राख्नु भनेको छ, इमेल आइडी राख्नु भनेको छ, त्यसपछि यो इभेन्ट चाहिँ तपाईँले कहाँबाट थाहा पाउनु भयो भनेको छ, तपाईँले यहाँ टिक लगाउनु होला। त्यस्तै पछाडि तपाईँले अब यो कुन चाहिँ इभेन्टमा जोइन हुन चाहनुहुन्छ भनेको छ, कुनै एउटामा तपाईँ चाहिँ जोइन हुन सक्नुहुन्छ भनेको छ। तपाईँले अब यो पोल्यान्डको छ, लक्जमबर्गको 2 छ। त्यस्तैको पछाडि अलिकति मुनि आइसकेपछि अब यहाँ तपाईँले मेल फिमेल के हो त्यो सिलेक्ट गर्नु भनेको छ र अलिकति मुनि गइसकेपछि तपाईँ अब कुन कन्ट्रीको हुनुहुन्छ अथवा कुन कन्ट्रीमा चाहिँ अहिले बसोबास गर्दै हुनुहुन्छ भनेको छ। तपाईँ अब कुन कन्ट्रीमा हुनुहुन्छ त्यो तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँको नागरिकता चाहिँ कुन कन्ट्रीको हो भनेको छ, यहाँ तपाईँले नेपाल सिलेक्ट गर्ने अप्सन पाउन सक्नुहुन्छ। यहाँ तपाईँले नेपाल सिलेक्ट गर्नुहोला मुनि पनि र मासतिर चाहिँ तपाईँले अब कुन कन्ट्रीमा अहिले हुनुहुन्छ, कुन कन्ट्रीमा बसोबास गर्दै हुनुहुन्छ त्यो कन्ट्री चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब अलिकति मुनि तपाईँ जानुभयो भने तपाईँले आफ्नो कुन कन्ट्रीको सिटिजन छ भनेर यहाँ देखाएको छ, तपाईँले नेपाल सिलेक्ट गर्नुहोला, नेपाल सिलेक्ट गर्ने अप्सन पनि यहाँ तपाईँले पाउन सक्नुहुन्छ। र यहाँबाट तपाईँले नेपाल सिलेक्ट गरिसकेपछि अब यहाँ तपाईँको ल्याङ्ग्वेजको स्किल कुन कुन भाषा तपाईँलाई आउँछ भनेको छ, तपाईँले अब कुन कुन भाषा बोल्न सक्नुहुन्छ, इङ्ग्लिस, हिन्दी, उर्दू अथवा अरबतिर हुनुहुन्छ भने अरबिक पनि तपाईँलाई आउन सक्छ। तपाईँलाई आउने ल्याङ्ग्वेजहरू चाहिँ यहाँबाट तपाईँले सिलेक्ट गर्नुहोला। त्यस्तै पछाडि तपाईँको एज कति छ भनेर यहाँ सोधेको छ, तपाईँले चेक गर्नुहोला, 21-34 अथवा त्योभन्दा माथि, तपाईँले 55 माथि हुनुहुन्छ भने पनि एप्लाई गर्न मिल्छ भनेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले पढाइको लेभल के कति छ भनेर सोधेको छ, त्यो तपाईँले सिलेक्ट गर्नुहोला र तपाईँको वर्क एक्सपिरियन्स चाहिँ कति वर्षको छ भनेको छ, तपाईँले चाहिँ आफ्नो हिसाबले त्यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो स्किलमा चाहिँ कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही जग्गा त्यही जबसँग रिलेटेड स्किलहरू चाहिँ यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ, कमा दिँदै 5-7। तपाईँले अब क्लिनरमा एप्लाई गर्नुभयो भने क्लिनरको स्किलहरू चाहिँ यहाँ तपाईँले लेख्नु पऱ्यो। त्यस्तै पछाडि तपाईँको अब यो अनलाइन प्रोफाइल छ भने त्यहाँ राख्न सक्नुहुन्छ भनेको छ र यहाँ तपाईँको तपाईँ यो युरोप कन्ट्रीमा काम गर्न चाहिँ लिगल हुनुहुन्छ भनेको छ, त्यसमा चाहिँ तपाईँले नो गर्नुहोला किनभने तपाईँलाई चाहिँ वर्क पर्मिटको जरुरी हुन्छ र यहाँ तपाईँले डु यु निड वर्क पर्मिट भनेको छ, यसमा तपाईँले एस गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईँले कुन समयमा चाहिँ हामीसँग काम गर्न तपाईँले कति समय लाग्छ, कति समयभित्र चाहिँ उपलब्ध हुन सक्नुहुन्छ भनेको छ, त्यसमा तपाईँले 3-6 आफ्नो हिसाबले चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै कि अलिकति मुनि तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, तपाईँले आफ्नो जब चाहिँ त्यहाँ लेखिदिनु पऱ्यो। त्यस्तैको पछाडि यहाँ चाहिँ तपाईँलाई भनेको छ तपाईँसँग सिभी रेडी छ भनेको छ,
तपाईले चाहिँ जहिले पनि त्यहाँ एस गरेर मुनि टिक लगाएर आफ्नो एप्लिकेशन चाहिँ सबमिट गर्न सक्नुहुन्छ र यो तपाईको सीभी रेडी छ भनेको ठाउँमा जहिले पनि तपाईले एस गर्नु होला र तपाईले आफ्नो सीभी चाहिँ रेडी गरिराख्नु पर्यो किनभने अब तपाईले यो रजिस्टर गरिसकेपछि तपाईलाई अब इमेल मार्फत अथवा अरु कुनै माध्यमबाट तपाईलाई त्यहाँको कम्पनीले चाहिँ सीभी माग्न सक्छ त्यो भएको कारणले तपाईले अब यो एप्लाई गर्नु भन्दा अगाडि आफ्नो कुन जब एप्लाई गर्न चाहनुहुन्छ त्यो जबको सीभी चाहिँ तपाईले रेडी गर्नु पर्यो त्यति भइसकेपछि तपाईले चाहिँ यो फर्म फिल अप गर्न सक्नुहुन्छ र यही तरिकाबाट तपाईले यो भिडियो राम्रोसँग हेरेर आफ्नो रजिस्टर चाहिँ गर्न सक्नुहुन्छ यो चाहिँ तपाईको युरोप जानको लागि एउटा राम्रो चान्स रहेको छ तपाईले ट्राई गर्नु होला यो अब जॉब फेयर भनेको तपाईको जुनसुकै समयमा खुल्दैन कहिलेकाहीँ मात्र खुल्छ जब त्यहाँ कामदारहरुको जरुरी हुन्छ र यसरी तपाईले ट्राई गर्नु होला अब यसमा तपाईले कुनै कुराहरु बुझ्नु भएन भने तपाईले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र तपाईको युरोप अथवा क्यानाडा यस्ता विभिन्न कन्ट्रीहरुमा चाहिँ यो राम्रो राम्रो अवसरहरु चाहिँ खुलिरहेको हुन्छ यसको बारेमा हामीलाई जानकारी हुँदैन नलेज हुँदैन त्यो भएको कारणले गर्दाखेरि तपाईले यो कुराहरु बुझेर यहाँ एप्लाई गर्न सक्नुहुन्छ र यस्तै भिडियोहरु हेर्नको लागि यो च्यानलमा जोडेर सब्स्क्राइब गर्न सक्नुहुन्छ र तपाई अब पोल्यान्डको लागि जब फेयरमा जोइन हुन चाहनुहुन्छ भने पनि मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु तपाईले त्यो भिडियो हेरेर पनि पोल्यान्डको लागि पनि गर्न